स्वागत छ हजुरलाई। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर। विशेष गरी एउटा राज्यको तल्लो दर्जाको व्यक्ति अथवा समुदाय भनौँ, बाजे समुदाय, त्यो समुदायका बिचमा तपाईँ काम गर्दै हुनुहुन्छ। हजुर। कसरी गर्नुहुन्छ? र विशेष गरी म तपाईँलाई के याद दिलाउन चाहन्छु भन्दाखेरि कुनै पनि कामको विशेष कारण हुन्छ। राज्यले वादी समुदायलाई तल्लो स्तरमा राखे पनि परमेश्वरको आँखामा सबै जातिहरू बराबर छन् र म आफै पनि तपाईँको यो वर्गबाट आएको तीतो अनुभव छ। तर प्रभु यीशु ख्रीष्टमा आइसकेपछि मलाई परमेश्वरले निको पारेर त्यसपछि म जस्तो एउटा एकदमै अस्तित्वहीन मान्छेलाई परमेश्वरले परिवर्तन गरेर यस्तो असल जीवन दिन सक्नुहुन्छ भने वादी समुदायलाई पनि परिवर्तन गर्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ भन्ने हृदयदेखि विश्वास गरेर मैले चाहिँ खास यो काम सुरु गरेको हो। झन्नै 13 वर्ष अगाडि वादी समुदायको बिचमा मैले यो काम सुरु गरेँ र सुरु गर्दा चाहिँ सुर्खेत जिल्लाको झुप्रा खोलाबाट सबभन्दा पहिला मैले भेटेको नानी अन्ना वादी जसले अहिले प्रमाणको रूपमा पनि बोल्नुहुन्छ र उहाँलाई भेटिसकेपछि उहाँको परिवारसँग सम्बन्ध गाँसिसकेपछि त्यहाँ भएका एकजना अलिकति राजनीतिक चेतना भएका सर्जक हरिवादीसँग मेरो भेटघाट हुन पुग्यो र त्यसपछि आजभन्दा 13 वर्ष अगाडि त्यहाँबाट 32 जना नानीहरू हामीले ज्योतिघर नेपाल काठमाडौँमा ल्यायौँ र आज ती नानी जो 34 जना 32 जना नानीहरू त्यो समयमा आए। त्यो समयमा आएका नानीहरू नै त्यो जिल्ला, त्यो गाउँ, त्यो वर्ग, त्यो क्षेत्रको पहिलो ब्याचलर डिग्री पढ्नेदेखि लिएर 100% एसएलसी पास गर्ने, त्यही गाउँको तपाईँको चाहिँ पहिलो नर्स, त्यही गाउँको फार्मास्युटिकल डाक्टर अध्ययन गरिरहेको छ। जुन त्यही गाउँको व्यक्तिहरूलाई त धेरै पढाउनु भयो होइन, धेरै लेख्ने कुराहरू, धेरै कुराहरूलाई माथि उकाट्नु भयो। नेपालको पूर्व पश्चिममा रहेका विभिन्न वादी समुदायको अवस्था तपाईँले बुझेअनुसार कस्तो छ? अब म तपाईँलाई के याद दिलाउन चाहन्छु भन्दाखेरि वादी समुदाय भनेको अहिले मात्र तपाईँको चाहिँ मानिसहरूले समाजको तल्लो स्तरको तल्लो जात भनेर तपाईँको त्यस्तो परिचय, त्यस्तो आइडेन्टिटी दियो। तर वास्तवमा वादी समुदायका मानिसहरू भनेको चाहिँ पहिला इतिहास कोटाएर जाने भने चाहिँ उनीहरू राजाहरू, देशको उच्च पदमा रहेका मानिसहरूलाई तपाईँको चाहिँ मनोरञ्जनको काम गर्ने जाति हो। उनीहरूको बोल्ने कला एकदमै राम्रो हुन्छ, उनीहरूको व्यक्तित्व एकदमै राम्रो हुन्छ। तर पछिल्लो चरणमा आइसकेपछि उहाँहरूको सङ्गीत सबै कुराहरू ओझेलमा परेपछि यो जातिले तपाईँको चाहिँ वाद्यात्मक यौन पेसा अपनाउन गएको छ। अब कति ठाउँमा अहिले पनि प्रत्यक्ष रूपमा काम भइरहेको छ, कति ठाउँमा लुकेर भएको छ भने कति ठाउँमा तपाईँको यो कामबाट वञ्चित गर्ने काम पनि भएको छ। तर समग्र रूपमा भन्दाखेरि चाहिँ वादी समुदाय चाहिँ यो नेपाल देशको विशेष गरी अहिलो शताब्दीमा यो आधुनिक समयमा आउँदाखेरि पनि अत्यन्तै ओझेलमा परेको, त्यसपछि आएर तपाईँको चाहिँ भूमिहीन अनि विभिन्न कुरोले सताइएको जाति हो। तर परमेश्वरको नजरमा हेर्दाखेरि यो चाहिँ विशेष जाति हो। 13 वर्षसम्म लगभग वादी समुदायको हितको लागि तपाईँ निरन्तर रूपमा लागि पर्नुभयो। हजुर। र 13 वर्षबाट तपाईँले सुरु गरेको वादी समुदायको सेवासँगै अहिलेसम्म तपाईँको वादी समुदायप्रतिको चेतना चेन्ज भएको छ कि छैन? धेरै ठुलो चेन्ज भएको छ। अब म तपाईँलाई याद दिलाउन चाहन्छु 100 जनाभन्दा बढी, यो 13 वर्षको समय 100 जनाभन्दा बढी नानीहरूलाई हामीले अमेरिका, युरोप, जापान, अस्ट्रेलिया लाने काम गऱ्यौँ। त्यहाँ गएर नानीहरूले तपाईँको चाहिँ सभ्यता भने के हो होइन, तपाईँको सिभिलाइजेसन भनेको के हो भन्ने कुरो सबै कुरो देखेका छन्, बुझेका छन्। अनि अहिले यसमा प्रमाणको रूपमा बोल्ने 1-2 जना नानीहरूलाई तपाईँले देख्नुभयो भने उनीहरूको जीवनशैली त मेरोभन्दा पनि धेरै राम्रो छ, उनीहरूको सोच्ने शैली मेरोभन्दा पनि धेरै राम्रो छ। त्यस कारणले गर्दा मैले यो 13 वर्षको अवस्थामा समयमा 680 जना नानीहरूलाई तपाईँको खानपान, पोषण सबै जिम्मा लिएर गर्ने काम यो मानव जातिबाट असम्भव छ।
किनकि नेपाल सरकारले हामीलाई फुटिया कौडी सहयोग गर्दैन, हामीले मागेर नै ल्याउने हो। र पछिल्लो चरणमा आइसकेपछि यो संस्थालाई मैले तपाईँको चाहिँ हस्तान्तरण गरेर दोस्रो पुस्तालाई सुद्धा पनि मैले दिइसकेको छु। भनेपछि वादी समुदायकै नानीहरूले पनि यहाँ आएर पढेर फेरि आफ्नै संस्था सुरु गरेर आफ्नै वादी समुदायको मान्छेलाई तपाईँको चाहिँ सेवा गर्ने, तपाईँको चाहिँ जमर्को गरेर विभिन्न ठाउँमा टेवा पुर्याएका छन्। त्यस कारणले गर्दा म त चाहन्छु हाम्रो नेपालगञ्जमा एकजना केशव नेपाली पनि दाजु हुनुहुन्छ, उहाँको आफ्नो छोरा अहिले डक्टर भएको छ। त्यस कारणले गर्दाखेरि अब मैले भने त्यो कोही सीमित व्यक्ति डक्टर हुँदैमा, सीमित व्यक्ति नर्स हुँदैमा, सीमित व्यक्ति पत्रकार हुँदैमा सबै समस्या हल भयो भन्ने चाहिँ भन्न खोजेको होइन। तर के छ भन्दाखेरि हजुरले भने चाहिँ चेतनामा चाहिँ निकै ठुलो तपाईँको चाहिँ फड्को मारेको छ। तपाईँको विचारमा काठमाडौँमा बस्ने वादी समुदायको एउटा वर्गीयता होला, नेपालगञ्जमा बस्नेको एउटा वर्गीयता होला, र रुकुममा बस्नेको अर्को वर्गीयता होला। हजुर, तपाईँको प्राथमिकतामा वादी समुदायको सेवा गर्ने कुन क्षेत्रको समुदाय पर्छ? मेरो चाहिँ यस्तो छ, हेर्नुहोस्, वादी समुदाय भनेको चाहिँ तपाईँको यो पश्चिमको 22वटा जिल्लामा छरेर रहेका तपाईँको वादी समुदायका हाम्रा दाजुभाइहरू हुनुहुन्छ। र हामीले तपाईँको पश्चिमका धेरै जिल्लाका नानीहरूलाई चाहिँ हामीले समेट्ने काम गरेका छौँ। गाउँ गाउँमा सामाजिक सेवा, घर बनाउने, शौचालय बनाउने, स्वास्थ्य, विभिन्न कुरामा हामीले काम गरेका छौँ। तर हाम्रो प्रमुख प्राथमिकताको रूपमा रहेको गाउँ भनेको चाहिँ सुर्खेतको झुप्रा खोला, त्यसपछि कैलालीको बलचौरमा चाहिँ हामीले अत्यधिक हाम्रो के भन्छ यसलाई शक्ति खर्च गरेका छौँ। र त्यसको सम्बन्ध सम्पर्कबाट चाहिँ जाजरकोट, त्यसपछि आएर दैलेख, भनौँ न पश्चिमको वादी समुदाय भएको ठाउँको काहीँ न काहीँसँग हाम्रो सम्बन्ध सम्पर्क छ। तर पछिल्लो चरणमा आएर चाहिँ हामीले काठमाडौँमा मात्र नानीहरूलाई ल्याएर पढाउँदाखेरि तपाईँको चाहिँ परिवर्तन नहुने भएको कारणले गर्दा ग्रासरुटमै काम गर्नको लागि हाम्रै ज्योति घर नेपालबाट उत्पादित एकजना बहिनी अन्नवादी जो अहिले म पछि बोल्नुहुन्छ, उहाँले चाहिँ अब समुदायमै काम गर्नको लागि छुट्टै संस्था तपाईँको चाहिँ सुरु गरेर गाउँ गाउँमै त्यो परिवर्तनको आवाज लाने जमर्को पनि गरेका छौँ। अब म चाहन्छु, अब तपाईँ यो वादी समुदाय भनेको 300 वर्षको समस्या चाहिँ 13 वर्षको कामले चाहिँ समाधान हुँदैन। किनभने 300 वर्षदेखि जकडिएको जरामा चाहिँ हामीले एउटा जरा निकाल्ने प्रयास गरेका छौँ। अब अरू जराहरू पनि बिस्तारै बिस्तारै काट्दै जानेछ। तपाईँ चाहिँ वादी समुदायको निम्ति काम गर्ने व्यक्ति ल निरन्तर रूपमा गरिरहनु भएको छ। हजुर। अनि तपाईँले गरेको वादी समुदायप्रतिको सेवा र राज्यले गरेको सेवामा के फरक छ? कतिको गरिरहेको छ राज्यले सेवा? अब म यस्तो भन्न चाहन्छु, तपाईँको चाहिँ म चाहिँ नेपाल सरकारलाई दोष लाउने, तल खसाल्ने काम गर्न सक्दिनँ। त्यो मेरो नैतिकताभित्र पर्दैन। नेपाल सरकारले आफ्नो स्रोत र साधनले भ्याएसम्म तपाईँको कानुनी तवरबाट कुरा गर्दाखेरि नागरिकताहरू उपलब्ध गराएको छ, जग्गा भएकोहरूलाई जनता आवासको कुरा उपलब्ध गराएको छ, विभिन्न ठाउँमा तपाईँको चाहिँ स्कलरसिप पनि दिएको छ। त्यसपछि अब सबभन्दा ठुलो कुरो त के छ भने नेपाल सरकारले वादी समुदायको समस्या हल गर्नलाई वादी विकास बोर्डको स्थापना गरेको छ। नेपाल सरकारले आफूले गर्ने प्रयास गरेको छ। हामीले पनि नेपाल सरकारको सहयोगमा, हामीलाई पनि नेपाल सरकारको सहयोग खाँचो छ, प्रहरी सुरक्षाकर्मीको खाँचो छ, नीति नियम कागजपत्र परिमार्जन गर्नलाई खाँचो छ। त्यस कारण हामीले के गरेका छौँ भने हाम्रो औकातले भ्याएसम्म हामीले वादी समुदायलाई सबभन्दा बेस्ट गर्ने जमर्को र कोसिस गरिरहेका छौँ। फेरि म यो कुरो जोड्न चाहन्छु, 300 वर्ष लामो समस्या 13 वर्षको प्रयासमा अन्त हुँदैन। अब अन्तिममा हजुर, तपाईँ चाहिँ एउटा वादी समुदायको लागि म चाहिँ दिल खोलेर उनीहरूको सेवा गर्छु भनेर पहिलो पालन गराउनु भयो। हजुर। र सुर्खेतको झुप्रे खोलामा जानुभयो र त्यो वादी समुदायलाई हेर्नुभयो। त्यो पहिलो अनुभव सुनाउनुहोस् त, कस्तो थियो? हजुर, मेरो पहिलो अनुभव भनेको चाहिँ मैले वास्तवमा वादी समुदायको विषयमा चाहिँ नेपाल टेलिभिजनबाट प्रसारण भएको के भन्छ त्यसलाई डकुमेन्ट्री हेरेको थिएँ। अनि त्यो डकुमेन्ट्री हेर्दाखेरि चाहिँ मलाई एकदमै सक भएको थियो कि वादी समुदायको बिचमा चाहिँ अब अहिले मान्छेले बाध्यात्मक यौन शोषण भनेर भन्दछन्, तर त्यो समय चाहिँ स्वैच्छिक यौन पेसामा उहाँहरू लाग्नु भएको थियो। त्यहाँका धेरै मान्छेहरू तपाईँको चाहिँ भारतको कोठीमा तपाईँको बिक्री गरेको कुराहरू मैले अनुभव गरेँ। मेरो पहिलो पटक जाँदाखेरि चाहिँ त्यहाँको मानिसहरूले मलाई, सबैले त होइन, केही मान्छेले चाहिँ म पनि त्यही वादी समुदायकै महिलाहरूलाई मनोरञ्जन गर्नका लागि
आएको एकजना ग्राहकको रूपमा उहाँहरू लिनुभएको थियो। तर मैले त्यो मेटाउनको लागि केही समय लाग्नु पर्यो, विश्वास स्थापना गर्नलाई केही समय लाग्नु पर्यो। र मैले भने यो समुदाय चाहिँ शिक्षित समुदाय होइन, सबैजना अपहेलित तपाईँको पिल्सिएको जाति भएको कारणले गर्दाखेरि सबैजना मान्छेले हामीले गरेको कामलाई समर्थन गर्न सक्दैनन्। किनभने यहाँभित्र पनि विभाजन, फुट होइन, त्यसपछि आएर तछाड मछाड विभिन्न कुराहरू छ। अब नेपाल सरकारले पनि वादी समुदायलाई हेरिरहेको छ र तपाईँले पनि हेरिरहनु भएको छ। हजुर। र वादी समुदायप्रति नेपाल सरकारले के गरिदिएको भए हुन्थ्यो भन्ने तपाईँको विचार छ र अब तपाईँको प्लान वादी समुदायप्रति के छ? नेपाल सरकारले गर्न चाहे पनि, हामीले पनि गर्न चाहे पनि, वादी समुदायकै मान्छेले पनि भित्रदेखि चाहना गर्नु पर्यो कि म पनि केही गर्छु, हामी पनि केही गर्छौँ भनेर। हामीले यहाँ पढ्न सक्नेले त पढायौँ, पढ्न नसक्ने दिदीबहिनीलाई चाहिँ हामीले आर्थिक कुराहरू खोजेर वैदेशिक रोजगारमा पनि हामीले पठायौँ, विभिन्न तालिम दियौँ, अध्ययन गर्ने क्रममा पनि पठायौँ। तर यो क्रममा हामी झन् 50% चाहिँ हार खायौँ। किन भन्दाखेरि यी वादी समुदायकै मान्छेहरू पनि मैले गर्नुपर्छ भन्ने सोच भएको धेरै कम छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले गर्न चाहे पनि, हामीले गर्न चाहे पनि, वादी समुदायकै अब म मेरो दाजुभाइ दिदीबहिनीहरू जसको लागि मेरो जीवन अर्पण गरेको छु होइन, उहाँहरूले पनि भित्रबाट चाहना गर्नु पर्यो कि मैले चाहिँ केही गर्नुपर्छ भन्ने विषयमा एउटा भनाइ छ। जस्तै अब कोही मान्छे भर्याङ चढ्न चाहन्छ भने नि, अब चढ्ने मान्छेको इच्छा छैन भने त घचाड्नेको शक्ति त के भने भयो, तसमस हुने भयो। त्यस कारणले गर्दा म चाहिँ के हुन्छ भने भर्याङ चाहिँ सफलताको भर्याङ चाहिँ तयार छ, तर अब त्यो चढ्ने मान्छेले चाहिँ घचाड्ने मान्छेलाई चाहिँ सहायता गर्नु पऱ्यो, मैले चाहिँ चढ्नै पर्छ भनेर। त्यस कारणले म चाहिँ आगामी दिन के बिनिकन चाहन्छु भन्दाखेरि अब वादी समुदायको सबै नानीहरूलाई मात्र काठमाडौँ ल्याएर पढाएर समस्या हल हुँदैन। अब हामीले गाउँबाट नै काम सुरु गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हाम्रो आमा बुवाहरू, वादी समुदायका आमा बुवाहरू, दिदीबहिनीहरू जो चाहिँ एकदमै वर्षौँदेखि पिल्सिएका छन्, उनीहरूलाई पनि तपाईँको चाहिँ रोजगारको अल्टरनेटिभहरू अनि त्यसपछि आएर तपाईँको उहाँहरूले पनि गर्न सक्नुहुन्छ भन्ने प्रकारको मोटिभेसनल होइन परामर्शहरू दिने काम हामीले गर्नुपर्ने हुन्छ। र फेरि भन्न चाहन्छु 300 वर्षदेखि जडिएको यो जरा चाहिँ 13 वर्षको कामले होइन पुरा हुन सक्दैन, समय लाग्छ। अब पछिल्लो अवस्थामा फेरि पनि एउटा अलिकति भावुक कुरा गरौँ। हजुर। वादी समुदायभित्र काम गर्दा गर्दै उनीहरूभित्रको किचोलो देख्दाखेरि र उनीहरूभित्रको त्यो अपरिपक्व व्यवहार देख्दाखेरि तपाईँ सेवा गर्ने व्यक्तिलाई गर्दा गर्दा थकाइ लाग्ने? म तपाईँको यो 13 वर्षको अवधिमा 10,000 पटक थकित भएँ। किन भन्दाखेरि अब तपाईँको यो समुदाय भनेको बौद्धिक समुदाय होइन। तपाईँको एकजना मान्छेलाई हामीले केही कुरो दियो भने अर्कोले डाहा गर्छ, अर्कोलाई केही दियो भने अर्कोले डाहा गर्छ। अनि तपाईँको यही भित्रकै मान्छेहरूले पनि किसिम किसिमका नाटक गर्छन्। जस्तै अब तपाईँको बिरामी नै भएको छैन, बिरामी भयो भनेर हामीले रुपियाँ पैसा दिनुपर्ने हुन्छ। त्यसपछि तपाईँको अरू विभिन्न संस्थाहरूले पनि यहाँ राजनीति गरेको छ। जस्तै अब यहाँ हामीले चाहिँ पढाइदिएको छ भने यहाँभन्दा राम्रो पढाइदिन्छु भनेर तपाईँको चाहिँ वादी समुदाय बिचमा तपाईँको चाहिँ त्यसरी भाँडभैलो गरिदिने। त्यसपछि विभिन्न दात्री संस्थाहरूले पनि हाम्रो राम्रो राम्रो काम गर्ने मान्छेहरू खोसिदिने। हरेक तवरले तपाईँको चाहिँ मैले भने 13 वर्षको अवधिमा 10,000 पटक म छोडिदिन्छु भन्ने वाक्क दिक्क मलाई भएकै हो। अनि यो हुनु पनि स्वाभाविक छ। किन भन्दाखेरि यसले मलाई चाहिँ यो दर्शन प्रभुबाट आएको हो कि होइन भनेर प्रेम जाँचिनुपर्छ, दर्शन जाँचिनुपर्ने हुन्छ। त्यस कारणले जस्तो सुकै हल्लाउने कुरा भए पनि बाइबलले पनि भन्छ हल्लिने कुरो सबै हल्लेर नै छाड्छ, तर एउटै कुरो मात्र हल्लिँदैन, त्यो चाहिँ परमेश्वरको वचन भएको प्रतिज्ञा। र 13 वर्षमा हामी घिस्रिँदै हाँस्दै रुँदै लड्दै योसम्म आउनुको प्रमुख कारण चाहिँ परमेश्वरको अनुग्रह र उहाँको कृपा मात्र हो। त्यस कारणले गर्दा हजुर छोटो समयमा भनिदिनु न, नेपालको कुन कुन क्षेत्रमा गएर वादी समुदायलाई भेट्नुभयो? म वादी समुदायको सम्बन्ध सम्पर्कको हिसाबमा कुरा गर्नुहुन्छ भने म 20-25 जिल्लाको मान्छेहरूसँग म सम्पर्कमा छु। डोल्पामा पनि त सन्त वादी समुदाय? त्यो पक्का हो। म के भन्छ हजुरको यो संसार सम्पर्कमा छु, तर डोल्पामै आफै म गएको छुइनँ। म आफै गएको ठाउँहरू भनेको चाहिँ जहाँ यातायात अलिकति सहज छ। त्यसपछि आएर पछिल्लो समयमा तपाईँको चाहिँ
हवाई जहाजलाई तपाईँको लिएर जाने काम पनि हामीले गरेका छौँ र कतिवटा ठाउँमा हामी हिँडेर पनि गएको छौँ। तर धेरै पटक चाहिँ वादी समुदायकै नेतृत्वहरूले फोन गरेर नानीहरू यहाँ ल्याउने भएको कारणले गर्दाखेरि सम्पर्क चाहिँ एकदमै छ। तर मैले भने प्रत्यक्ष रूपमा चाहिँ म धेरै विकट जिल्लाहरूमा चाहिँ गएको छुइनँ। म गएकै वादी समुदायको कुरा गर्नुहुन्छ भने बाँके, बर्दिया, कैलाली, त्यसपछि तपाईँको चाहिँ मुडा, त्यसपछि राजापुर, अनि दैलेख, रुकुम, होइन, जाजरकोट, सल्यान, त्यसपछि जरे, सुर्खेत, त्यो धेरै ठाउँमा चाहिँ म गएको छु। मैले भने म वादी समुदायको चाहिँ जुठो पनि खान सक्छु, वादी समुदायको बिचमा गएर म के अरे उनीहरूकै घरमा सुत्न सक्छु, उनीहरूलाई खाना बनाएर खान सक्छु, उनीहरूको लुगा लाउन सक्छु। मैले भने नि मैले परमेश्वर पछि मैले प्यार गर्ने भनेको चाहिँ तपाईँको मेरो परिवार। अनि मैले यो पनि भनेको छु, म मरेँ भने चाहिँ होइन, मेरो लास चाहिँ जुन ठाउँ वादी गाउँ हो त्यहाँ लगेर गाडिदेऊ भने पनि भनेको छु। त्यस कारणले म जतिसुकै परिस्थितिमा भए पनि वादी समुदायप्रतिको मेरो प्रेम, मैले भने यो मेरो मनबाट आएको होइन, यो परमेश्वर नै खनाइदिनु भएको हो। उहाँले नखोसेसम्म उहाँहरूप्रतिको प्रेम, श्रद्धा, माया मेरो जीवनमा रहि नै रहन्छ। अब अन्तिममा हजुर, विशेष गरी वादी समुदायको लागि ठुलो योगदान पुर्याउनु भएको छ। हजुर, यो योगदान परमेश्वरले पनि देखिरहनु भएको छ। हजुर, त्यो भन्नै पर्दैन। हजुर। अब अन्तिममा वादी समुदायको बिचमा र वादी समुदायको पक्षमा र तपाईँले वादी समुदायको निम्ति गर्ने काम के छन्? हजुर, हजुर। अब हामी तपाईँको कोभिड-19ले, मैले अघि पनि भने म ज्योतिघर नेपालमा चाहिँ तपाईँ राजीनामा दिएर नयाँ नेतृत्वलाई हस्तान्तरण गरेको छु। त्यसपछि आएर तपाईँको चाहिँ मेरो काम भनेको वादी समुदायको अहिले विशेष गरी गाउँ गाउँमा तपाईँको चाहिँ ग्रासरुट्स लेभलमा काम गर्नको लागि म अर्कै संस्था मार्फत कोसिस गरिरहेको छु। धन्यवाद, धेरै कुराहरू जानकारी दिनुभयो। तपाईँलाई पनि मुरी धन्यवाद भन्न चाहन्छु। आफ्नो बहुमूल्य समय र तपाईँको चाहिँ वादी समुदायप्रतिको माया ममता प्रकट गर्नलाई मेरो अफिससम्म आएर तपाईँले चाहिँ तपाईँको यो आवाज भन्ने टिभीलाई मन पराउने दर्शकहरूको माझमा पुग्नलाई तपाईँले सहायता गर्नुभयो। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले जुन अपेक्षा गर्नुभएको छ वादी समुदायसँग लामो समयसम्म काम गर्नको लागि जुन तपाईँले शुभेच्छा प्रकट गर्नुभएको छ, मलाई सबैजनाको माया ममता सपोर्ट प्यारको खाँचो छ। किनकि आन्दोलन अथवा लडाइँ अभियान एकजना व्यक्तिले मात्र गरेर हुँदैन, धेरैजना मान्छेको खाँचो छ। त्यस कारणले गर्दाखेरि मैले त सिर्फ यो दर्शनको आगो लगाइदिएको मात्र हो, मैले धेरैजनाको हातमा सलाइको काँटी दिएको छु। आगामी दिनमा मेरो काँटी निभेछ भने पनि अरू वादी समुदायका नानीहरूले त्यो काँटी बाल्दै जुन यो अभियानमा तपाईँको चाहिँ बिस्तारै बिस्तारै यो सलाइको काँटी चाहिँ बलिरहन्छ भन्ने मैले आशा गरेको छु। आगामी दिनमा पनि तपाईँहरूले यस्तो इस्युहरूलाई जनमासमा पुर्याउन योगदान दिनुहोला र तपाईँको पत्रकारिताप्रतिको प्यासनलाई पनि म मुरी धन्यवाद भन्न चाहन्छु। र मैले वादी समुदाय बिचमा खास गरेर गरेकै कामको तपाईँको चाहिँ हजारौँ उदाहरण छन्, त्यसमध्येको 2वटा म जीवित प्रमाण तपाईँको बिचमा राख्न चाहन्छु। उहाँहरूको इन्टरभ्यूबाट पनि दर्शकहरूले एकदमै आशिषको महसुस गर्नुहुनेछ। सबैलाई नमस्ते, अन्जय मसी। मेरो नाम चाहिँ देवी सरावादी हन्ना हो अनि मेरो घर चाहिँ सुर्खेत जिल्लाको झुप्रोखोलामा पर्दछ। र अघि नै रजु अङ्कलले भनिसक्नु भएको छ अनि हाम्रो झुप्रोखोलाको विषयमा अनि त्यसमा वादी समुदायको बारेमा। अनि तपाईँहरू कतिलाई पनि अवगत नै छ होला अनि वादी समुदायको बारेमा। अनि हाम्रो देशमा चाहिँ हुन्छ नि एउटा सानो ग्रुपमा भए तापनि धेरै हुन्छ नि नेपालमा सबैभन्दा धेरै पिछडिएर रहनुभएको जातिको रूपमा हामी गनिन्छौँ। अनि म पनि त्यही गाउँमा जन्मेँ, त्यही गाउँमा हुर्केँ। अनि हामीले एजुकेसन पाउने अनि अब एजुकेसनको कुरादेखि लिएर एउटा नानीले एउटा जन्मेपछि एउटा नानीले पाउनुपर्ने कुनै पनि अधिकार, कुनै पनि के भन्छ त्यसलाई पाउनुपर्ने कुनै पनि कुराहरू पनि हामीले पाएन। किन भनेपछि अब हाम्रो परिवारले अब बाबा मम्मीहरूलाई हामी हेर्ने भनेपछि उहाँहरूको त स्कुलको सम्बन्ध चाहिँ एकदम टाढा टाढासम्म पनि छैन। त्योभन्दा पनि हजुरबादेखि नै हुन्छ नि हाम्रो पहिलेदेखि नै हुन्छ नि शिक्षा पाउनेदेखि लिएर यस्तो कुराहरू कहिले पनि भएन, पाउने अवसर उहाँहरूले पाउनु भएन। अनि र त्यो कारणले गर्दाखेरि अब झन् अब हामीलाई शिक्षा पढ्नुपर्छ भन्ने सिकाउने मान्छे त अब गाउँमा सायद बिरलै हुनुहुन्थ्यो त्यति बेला। अनि
पढ्ने कुराहरू भन्दा पनि हामीलाई चाहिँ अब राम्ररी कसरी हुने हुन्छ नि। अब तपाईँहरूलाई हुन्छ नि थाहा नै छ होला, अघि अङ्कलले पनि धेरै कुराहरू भनिसक्नुभयो, राजु अङ्कलले बारी समुदायको बिचमा बारेमा पनि। अब जुन पेसाहरू बारी समुदायले अपनाउँदै आउनुभएको थियो त्यो पेसा चाहिँ एउटा बाध्यताको कारणले गर्दाखेरि आफ्नो पेट पाल्नको लागि हुन्छ नि गर्नै पर्ने भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो पहिला पहिला चाहिँ करले गर्नुभयो, पछि पछि चाहिँ अब त्यो रहर पनि भयो एउटा हुन्छ नि। अब म मेरै कुरा गर्नु पर्दाखेरि म सानो हुँदाखेरि म लाइट हाउसमा आउनुभन्दा अगाडि अब म गाउँमै थिएँ होइन। त्यति बेला अब जब दिदीहरू आउनुहुन्थ्यो दिल्ली अब बम्बईबाट हुन्छ नि, त्यो पहिला चाहिँ उहाँहरूलाई पहिला बेचिदिएको अनि त्यसपछि धेरै वर्ष पछि चाहिँ उहाँहरू फर्केर आउनुहुन्थ्यो। जब हामी उहाँलाई देख्थ्यौँ अनि राम्रो लुगा लगाएर चटक्क परेर आउनुहुन्थ्यो, उहाँलाई देख्दाखेरि हामी प्रत्येक नानी गाउँमा भएको प्रत्येक नानीहरूले चाहिँ हामी सपना बुन्थ्यो कि एक दिन म पनि जान्छु हुन्छ नि, उहाँको जस्तै राम्रो लुगा लाउँथ्यो। तर हामीलाई त्यहाँभित्रको पीडा कस्तो हुन्छ भने हामीलाई त्यति थाहा हुँदैन थियो, किनभने चाहिँ अब त्यहाँबाट आउने जति पनि हुनुहुन्थ्यो उहाँहरूले जहिले पनि अब नयाँ केटीहरू लग्ने, अब नयाँ अरू नानीहरू पनि हुन्छ नि उहाँहरूसँग लग्ने, अब त्यो एउटा बिजनेस नै भइसकेको थियो हुन्छ नि। अनि भएको कारणले गर्दा उहाँहरूले आफ्नो पीडा कहिले पनि भन्नुहुन्थेन। तर पनि हुन्छ नि त्यहाँनिर उहाँहरूले पीडा नभने पनि हामी पीडा चाहिँ देख्थ्यौँ, किनभने चाहिँ अब त्यो मेरो आफ्नै हुन्छ नि सँगै हुर्किएको साथीहरू हुन्छ नि 9-10 वर्षको उमेरमा उनीहरूलाई पनि लगेर बेचिदिएको थियो। कराउँदा चिच्चाउँदै पनि लगेर आफ्नै गाउँको आफ्नै हुन्छ नि घरकै प्यारेन्ट्सहरूले दाइले होस् अथवा हुन्छ नि बाउले होस् अथवा आमाले दिदी हो बहिनीले आफै लगेर बेचिदिनु हुन्थ्यो होइन। अनि त्यस्तो अवस्थामा अब हुन्छ नि एउटा नानीले के अब जे कुरा देख्यो त्यही कुरा सिक्ने हो। अनि हामी जस्तो इन्भाइरोमेन्टमा एउटा नानी हुर्किन्छ अनि त्यो नानीको मानसिकता पनि त्यस्तै अनुसार नै हुर्किने भएको कारणले गर्दा मेरो पनि त्यस्तै थियो। म पनि सोचेको थिएँ एक दिन चाहिँ म पनि जानुपर्ने हुन्छ, एक दिन मैले पनि शरीर बेच्नुपर्ने हुन्छ। तपाईँहरूलाई थाहा नै छ वादी समुदाय भनेको नै बाध्य बाधक हुन्छ। वादीको मिनिङ नै हुन्छ नि बाध्य बाधक भनेर भन्छ। पहिला अब के भन्छ र अब सही पहिला यो जुन राजाहरूको जुन के पालामा चाहिँ त्यति बेला वादी समुदायहरूले राजाहरूको जहाँ सवारी हुन्थ्यो त्यहाँ गएर उहाँहरूले आफ्नो जुन गिफ्ट हुन्छ नि त्यो डान्स पर्फर्मेन्स गर्नुहुन्थ्यो, डान्स देखाउने आफ्नो कला देखाउने जस्तो कामहरू गर्नुहुन्थ्यो। अनि त्यसरी उहाँहरूले आफ्नो जीविका हुन्छ नि चलाउँदै आउनुभएको थियो। तर बिस्तारै अहिलेको यो जुन सोसल मिडिया अब अहिलेको जुन यो मान्छेहरूले चाहिँ अब हुन्छ नि वेस्टर्न म्युजिकहरू मन पराउन थाल्यो अनि त्यो म्युजिक अब वादी समुदायको म्युजिकहरू चाहिँ एकदम पछि पढ्दै जान थाल्यो। अनि त्यसरी जाँदै गर्दाखेरि अनि वादी समुदायको उनीहरूको आफ्नो गिफ्ट उनीहरूको आफ्नो कला पछाडि पर्दै जाँदै पनि उहाँहरूले चाहिँ त्योबाट जुन आफ्नो परिवार पाल्ने जुन आय स्रोत थियो त्यो ठप्प भएको कारणले गर्दाखेरि उहाँले आफ्नो शरीर बेच्न बाध्य हुनुभयो र अनि आफ्नो छोरीलाई बेच्न बाध्य हुनुभयो। अनि तपाईँहरूलाई सायद थाहा छैन होला, हाम्रो वादी एउटा यस्तो समुदाय हो, वादी समुदाय भनेको जो छोरी जन्मिँदाखेरि चाहिँ हुन्छ दसैँ तिहार आएको जस्तै हुने समुदाय चाहिँ वादी समुदाय मात्रै हो। म अरू समुदायमा देख्छु छोरा जन्मेन भने हुन्छ नि 6-7 जना छोरीहरू जन्माएर कुरेर पनि छोरा जन्माउनुहुन्छ। तर हाम्रो समुदाय चाहिँ एउटा यस्तो समुदाय हो जहाँ चाहिँ छोरी जन्म्यो भने खुसियाली मनाइन्छ, छोरा जन्म्यो भने चाहिँ लाइक हुन्छ नि त्यस्तो छोरी जन्मेको जस्तो चाहिँ खुसी हुनु हुँदैन, किनभने छोरी भनेको नै वादी समुदायमा इन्कम सोर्स हो। र त्यस्तो क्रममा अब त्यहाँनिर कुनै होप पनि थिएन, न त कुनै आशा नै थियो एक दिन म पढ्न पाउँला। अनि अरूलाई स्कुल गएको देख्थ्यो हामीले अनि रहर लाग्थ्यो झोला बोकेर स्कुल जान। तर पनि वादी समुदायको नानी भनेपछि त अब स्कुल जाने त के कुरै छोडिदिउँ। अब त्यहाँनिर अब एउटा नजिकै भएको मन्दिर त हामीले छुन पाउँथेन। अनि हाम्रो छाया पर्दा त सुनपानी छोड्नुहुन्थ्यो, लाइक के अरे आज अब हुन्छ नि सायद बिग्रियो भन्नुहुन्थ्यो। त्यो त कुरै छोडिदिउँ। एउटा एनिमल्स हुन्छ नि लाइक गाई भैँसीलाई छोयो भने पनि हामी अब यसले भैँसीले अब दुध दिँदैन भनेर उहाँहरूले चाहिँ हुन्छ नि हामीलाई कुटपिट गर्नुहुन्थ्यो। भनेपछि झन् हामी स्कुल गएर पढ्ने त अब त्यो इन्भाइरोमेन्ट नै थिएन। अनि अब खाना राम्रोसँग पाउँथेन हुन्छ नि, खोलाको किनारमा बस्थ्यो अनि खाना लाउन नपाउने त्यस्तो थियो परिस्थिति। अनि एक दिन राजु सुन्दास अङ्कल हाम्रो गाउँमा आउनुभयो अनि उहाँ आएपछि अब त्यहाँनिर धेरै मान्छेहरू आउनुहुन्थ्यो तर पनि उहाँ चाहिँ एउटा डिफ्रेन्ट तरिकाले आउनुभयो। अनि उहाँ आएर हाम्रो जुन हामीलाई एउटा मौका दिनुभयो हुन्छ नि, हामीले यसरी काठमाडौँमा ल्याएर लाइट हाउस फाउन्डेसन नेपाल भन्ने जुन अर्गनाइजेसन छ त्योमा ल्याएर हामीलाई पढ्ने अवसर दिनुभयो। सबभन्दा हुन्छ नि एउटा हुन्छ नि एउटा मानव जातिलाई हुन्छ नि आफ्नो विकास गर्नको लागि एउटा देश विकास गर्नको लागि चाहिनुपर्ने एउटा मूल आधार भनेको एजुकेसन हो।
त्यो कुरा चाहिँ हाम्रो वादी समुदायमा चाहिँ एजुकेसनको महत्त्व के हो भन्ने कुरा चाहिँ हुन्छ नि राजु सुन्दास अङ्कलले नै हुन्छ नि दिनुभयो। र आज म मात्रै होइन हुन्छ नि म जस्तो हजारौँ नानीहरू लाइट हाउसमा आएर उनीहरू एजुकेसन रिसिभ गरेर उनीहरू अहिले पढिरहेको छ हुन्छ नि। उनीहरूले अहिले इङ्ग्लिस बोल्छ, नेपाली भाषा पनि हामी कहिलेकाहीँ चाहिँ राम्रोसँग नबोल्ने नानीहरू अहिले इङ्ग्लिस बोल्छ। अनि म मेरो आफ्नै कुराहरू गर्नु पर्दाखेरि पनि म अहिले विभिन्न देशहरूमा कति देशहरूमा पुगेँ त काउन्टै गर्न सकिँदैन होला सायद हुन्छ नि। कतिवटा विभिन्न देशहरूमा गएर विभिन्न ठुला ठुला मान्छेहरूसँग भेट्ने अवसर पाएँ मैले। अनि यो लाइट हाउसको कारणले गर्दाखेरि अनि वादी समुदायको बिचमा हुन्छ नि नेपालमा पनि एउटा यस्तो समुदाय छ जो चाहिँ एकदम पछाडि परेको छ, उहाँहरूलाई हामीलाई सहयोगको खाँचो छ, तपाईँहरूको सहयोगको हातको खाँचो छ भनेर हुन्छ नि एउटा त्यो हाम्रो समस्या हाम्रो पीडा बाँड्ने जुन योग्य जुन हुन्छ नि अहिले म जस्तो छु जे छु त्यो बनाइदिनु भयो लाइट हाउस अनि अङ्कल राजु सुन्दासज्यूले। अनि सो म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अनि हाम्रो अब नेपाल सरकारले पनि धेरै कोसिस त गर्नुभयो, तर जुन कोसिस लाइट हाउसले गर्यो त्यति कोसिस सायद यदि हाम्रो नेपाल सरकारले गरिदिएको भए सायद वादी समुदाय अनि म जस्तो अरू जुन दिदीहरू हुनुहुन्छ अहिलेसम्म पनि कतिवटा गाउँहरूमा अहिलेसम्म पनि आफ्नो शरीर बेच्न बाध्य हुनुहुन्छ। अहिले पनि दिल्ली अनि बम्बईको कोठीहरूमा तडपिँदै आफ्नो हुन्छ नि आज हो कि मृत्यु भोलि हो कि मृत्यु भनेर मृत्यु कुरेर एचआइभी एड्स लागेर हुन्छ नि तडपिने दिदी बहिनीहरूले सायद हुन्छ नि मैले जस्तो मौका पाएको भए पहिले नै हुन्छ नि आज त्यो तडपिने हुन्छ नि दिन देख्न पर्दैन थियो होला। म चाहिँ तपाईँहरूलाई यही रिक्वेस्ट गर्न चाहन्छु कि हुन्छ नि आज एकजना मान्छेले कोसिस गरिदिएको कारणले गर्दाखेरि आज 682 जना नानीहरूले जीवन पाएको छ। यदि तपाईँहरू पनि आफ्नो आफ्नो क्षेत्रबाट तपाईँहरूले आफ्नो आफ्नो हुन्छ नि सहयोगका हातहरू उठाउनु भयो भने सायद 682 जना नानीहरू मात्र होइन देशभरि भएको वादी समुदायको नानीहरू मात्र होइन कि अरू पनि नानीहरू जुन हामी जस्तै गरिकन हुन्छ नि पछाडि परेको त्यो नानीहरूले पनि सहयोगको जुन आशा गरेको छ त्यो नानीहरूको जीवन पनि म जस्तै हुन्छ नि एउटा जुन देवीसाडाबाट जुन हन्नाबादी जन्मेको छ यस्तै नानीहरू अझै नयाँ जीवन लिएर जन्मिनेछन्। अनि हाम्रो लागि प्रार्थना गरिदिनु होला। यो सबै सम्भव हुन्छ नि अहिले जुन म हुन्छ नि मलाई मेरो इन्ट्रेस्ट चाहिँ पोलिटिक्समा छ, मलाई पोलिटिक्समा जानु छ अनि मैले त्यो कोसिस पनि गरिरहेको छु। अहिले म विभिन्न हुन्छ नि मान्छेहरूसँग हाम्रो देशमा उच्च ओहदामा रहनुभएको मानिसहरू भेटघाट गर्ने अनि यसरी मैले आफ्नो लिडरसिपलाई कसरी बिल्ड गर्ने भन्ने कुराहरू मैले अहिले सिकिरहेको छु। अनि अङ्कल राजु सुन्दासजी हुनुहुन्छ, उहाँले मलाई त्यसरी मान्छेहरूसँग भेटघाट गर्ने मौका अवसर दिइराख्नु भएको छ ताकि मैले आफूलाई बिल्ड गर्न सकौँ, कन्फिडेन्ट बनाउन सकौँ। र यदि तपाईँहरूसँग पनि कुनै त्यस्तो अपर्च्युनिटी त्यस्तो केही छ भने प्लिज मलाई सम्पर्क गर्नु होला ताकि मैले अझै पनि हुन्छ नि मैले आफूलाई हुन्छ कसरी तयारी गर्ने फ्युचरको लागि भन्ने कुरा म सिक्न सकौँ। अनि हाम्रो अहिले म सँगसँगै बसेको मेरो बहिनी चाहिँ हामी एउटै होस्टेलमा हामी सँगै हुर्केको बहिनी हो। अहिले हुन्छ नि हामी सानोमा हामी सँगै आएर होस्टेलमा सँगै हुर्क्यो। अहिले बहिनी पनि आफ्नो स्टोरी भन्नुहुनेछ अनि मलाई आशा छ तपाईँहरूले मेरो लागि पनि प्रार्थना गरिदिनु हुनेछ। जुन मेरो सपना छ मेरो ड्रिम छ त्यसको लागि पनि मेरो लागि प्रार्थना गरिदिनु होला। थ्याङ्क यू। नमस्ते जेमिसी। साँच्चै नै अहिले भर्खरै दिदीको कुरा सुन्दा अनि अगाडि राजु अङ्कलको कुरा सुन्दा चाहिँ साँच्चै नै आजभन्दा 12 वर्ष अगाडिको महसुसन याद आयो जहाँ चाहिँ स्कुल ब्याग बोकेर ड्रेसहरू लाएर चाहिँ स्कुल जाने सपनाहरू बोकिरहेको एउटा सानो बच्चा चाहिँ याद आयो मलाई। हामीले चाहिँ कतिको सङ्घर्ष गरेका रहेछौँ भन्ने कुरा चाहिँ यो अगाडि दिदीको कुरा सुन्दाखेरि चाहिँ साँच्चै नै एकदमै टचिङ भयो कि मैले चाहिँ कति धेरै सङ्घर्ष गरेको रहेछु, यहाँसम्म आउनलाई चाहिँ हामीले कति धेरै सपनाहरू बोकेको रहेछ त भन्ने कुरा याद आयो। मेरो नाम चाहिँ सुसन बादी, मेरो घर चाहिँ रुकुम चौरजारी हो। आजभन्दा 12 वर्ष अगाडि चाहिँ अरूहरूको छोराछोरीहरू चाहिँ स्कुल गएको देख्दाखेरि चाहिँ म पनि जान पाएको भए हुन्थ्यो, मैले पनि यसरी नै ड्रेसहरू लाएर जान पाएको भए हुन्थ्यो भन्ने त्यो इमेजिनेसन गरेको कुराहरू चाहिँ याद आयो। अनि आज राजु अङ्कलको कारणले गर्दा अनि यो ज्योतिको घर नेपालको कारणले गर्दाखेरि चाहिँ त्यो मौका पाएर चाहिँ आज मैले ब्याचलर चाहिँ कम्प्लिट गर्ने मौका पाएको छु। साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ मैले हाम्रो जातिको कुरा गर्नुभयो उहाँले चाहिँ हाम्रो वादी जातिलाई चाहिँ साँच्चै नै हामीले चाहिँ अब वाद्यवादकको रूपमा जुन लिएको छ हामीले चाहिँ आफ्नो शरीर बेच्न बाध्य भएका थियौँ। यसैमा चाहिँ तपाईँहरूलाई अवगतै छ हाम्रो वादी जातिको बारेमा चाहिँ अनि हाम्रो कतिजना दिदीबहिनीहरू बेचेको कुराहरू, आफ्नो शरीरहरू बेच्न बाध्य भएको कुरा अनि एक छाक खाना खानालाई पनि आफ्नो शरीर बेच्नुपर्ने अनि अर्काको अधीनमा रहनुपर्ने त्यस्तो कुराहरू तपाईँले सुन्नुभएको छ। सायद हामीले अब यसरी ज्योतिको घर नेपालमा हामीले आउने मौका नपाएको भए सायद हामी पनि कतै बेचिएका हुन्थ्यौँ होला, या पनि हामीले
कतै आफ्नो शरीर बेचिरहेका या आफ्नो एक छाक खाना खानको लागि कसैको अधीनमा कसैको अन्डरमा हामी बसिरहेका हुन्थ्यो होला। तर आज जतिको घर नेपालको कारणले गर्दाखेरि चाहिँ हामीले यसरी हुन्छ नि सुनौलो भविष्यको सपना देख्ने मौका पायौँ। सपना मात्र होइन, आज त्यो पुरा भएको छ। म जस्तो म पढ्न नसक्ने हुन्छ नि, अब मैले सोचेकै थिएन कि मैले चाहिँ ब्याचलर पास गर्छु होला त, यहाँसम्म कि मैले स्कुल त जान पाउँदिनँ होला जस्तो सोचिरहेको थिएँ। तर आज त्यो सपना बोकेको कारणले गर्दाखेरि अनि परमेश्वरको अनुग्रह हाम्रो जीवनमा भएको कारणले गर्दा राज अङ्कल जस्तो मान्छे चाहिँ प्रभुले हामीलाई जुटाउनु भयो। अनि उहाँद्वारा चाहिँ आज वादी समुदायकै पहिलो पत्रकारिता पढ्ने महिला चाहिँ मलाई बनाउनु भएको छ। यसकारण चाहिँ म यही भन्न चाहन्छु कि हामी जस्तै आज त हामी यहाँ दुईजना मात्र एक्जाम्पलहरू छौँ, योभन्दा पछि धेरै नानीहरू छ, तिनीहरूको पनि अझै तपाईँहरूले भविष्य हेर्न चाहनुहुन्छ भने हामी जस्तै उज्यालो हुन्छ नि उज्जवल भविष्य बोकेर चाहिँ हामीले यसरी नै स्टोरीहरू सुनाइरहेको चाहनुहुन्छ भने तपाईँको सहयोगको चाहिँ धेरै खाँचो छ। अनि तपाईँहरूले हामीलाई प्रार्थनामा हुन्छ या आर्थिक सहयोग हुन्छ यसरी सहयोग गरिदिनुहुन्छ भने आशा गर्दछु।